द्वितीय अध्याय। सञ्जय उवाच तं तथा कृपयाभीष्टमश्रुपुणाकुलेक्षणं विषीदन्तमिदं वाक्यमुवाच मधुसूदन। सञ्जय भन्दछन्, यस्ता प्रकारसँग करुणाले युक्त भई आँसुले पूर्ण व्याकुल नेत्र पार्ने शोकयुक्त अर्जुनसँग श्रीकृष्णले यो वचन भन्नुभयो। श्री भगवान् उवाच कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम् अनार्यसुष्टमस्वर्गेमकीर्तिकरमर्जुन। हे अर्जुन, यस विकट अवस्थामा अधोगतिमा पार्ने दुष्कृतिकारक श्रेष्ठ पुरुषले त्यागेको यो अज्ञान तिम्रो मनमा कहाँबाट आयो? क्लम्बैमास्म गम पार्थ नैतत्तोपेयुपद्यते क्षुद्रं हृदयैर्दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। हे पार्थ, नामर्द नहौ, यो तिम्रो योग्य छैन। हे परन्तप, हृदयको क्षुद्र दुर्बलतालाई छोडेर खडा हो। अर्जुन उवाच कथं भीष्ममहं सङ्ख्यं दृढं च मधुसूदनं येषुभिप्रतियोत्सापि पूजाहारवरिसूदनम्। अर्जुन बिन्ती गर्दछन्, हे मधुसूदन, म रणमा भीष्म द्रोणाचार्यहरूको साथ बाणले कसरी युद्ध गरौँला? हे हरिसूदन, ती पूजनीय हुन्। गुरु न हत्वा हि महानुभावन् श्रियो भोक्तु भैक्ष्यमपि हम लोके हत्वार्थकामस्तु गुरु निहैव मुञ्च्यं भोगान् रुधिर प्रदिग्धानम्। महानुभाव, गुरुहरूलाई मार्नुभन्दा भिक्षा मागेर पेट पाल्नु श्रेय छ। गुरुहरूलाई मारी यस जगतमा यिनका रगतले मुछिएको राज्य र कसरी सुख भोग गर्नु? न चैतदिध्यं कतरन्नु गरियो यद्वा जयेम यदि वा न जयेयु यानेव हत्वा न जिजीविषामं स्थितां प्रमुखे धार्तराष्ट्रः। म यो पनि जान्दिनँ कि के गर्नु श्रेष्ठ छ। यिनले मलाई जित्नन् वा म यिनलाई जितुँला। जसलाई मारेर म बाँच्ने इच्छा गर्दिनँ उनै धृतराष्ट्रका छोराहरू मेरा सम्मुख खडा छन्। कार्पण्ये दोषोपहत स्वभावं पृच्छामि त्वा धर्मसम्बुढस्य चता श्रूयेष्यान्ये निश्चं ब्रूहि तन्मे शिष्यन्तेऽहं साधि मा त्वा प्रपन्नम्। कातरताले स्वभाव नष्ट भई धर्मका विषयमा चित्त मोह भएको म हजुरसँग सोद्धछु। जसले निश्चित श्रेय होस् सो शिष्यलाई शरणागत सम्झी यथार्थ भन्नुहोस्। नहि पर्पस्यामि म पापनुदात्तं यच्छोकमु श्रोणमिन्द्रियाणम् अवाभेभूमावसपन्नमृद्धं राज्ये सुराणामपि चाधिमत्यम्। भूमिको निष्कण्टक धनधान्य सम्पन्न राज्य र देवताको आधिपत्य पाए पनि मेरा इन्द्रियलाई सुकाउने जो शोक छ त्यसलाई छुटाउन सक्ने देख्दिन। सञ्जय उवाच एवं मुक्तं ऋषिकेशं गुणाकेश परन्तप न योत्स्यम् इति गोविन्द मुक्त्वा तूष्णी बभूवहम्। सञ्जयले बिन्ती गरे, हे राजन, यस्ता प्रकारसँग अर्जुनले श्रीकृष्णमा बिन्ती गरे, हे गोविन्द, म लड्दिन यस्तो स्पष्ट भनी मौन हुँदा भए। तमुवाचम ऋषिकेशं प्रहसन्निव भारतः सेनयोरुभयोर्मध्यं विषीदन्तमिदं वचः। हे भारत, दुवै सैन्यका बीचमा शोकयुक्त भएका अर्जुनसँग श्रीकृष्णले के हाँसे गरी यस्तो वचन भन्नुभयो। श्री भगवान् उवाचम अशोच्यान ननो न ओशोचस्तोम प्रज्ञावादस्य भास्तवे गतासु न गतासु सम नासु शोचन्ति पण्डिता। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, तिमी शोक गर्नु नपर्नेको शोक गर्दछौ, जान्नेका जस्ता कुरा पनि गर्दछौ, परन्तु ज्ञानीहरू मरेका र बाँचेकाको पनि शोक गर्दैनन्। न त्वेवाह जातु नासं न तो नेमे जनाधिपा न चैव न भविष्यामं सर्वे वयमतः परम्। के म के तिमी के यी सबै राजाहरू पहिले पनि थिएनौ, पछि पनि म तिमी यी सबै राजाहरू रहने छैनौ। देहिनो सुस्मिन् तथा देहे कौमार यौवनं जरा तथा देहान्तर प्राप्ति धीरस्त्र न मोहाति। जस्तै मनुष्यको यो देहमा बालापन जवानी बुढाइ हुन्छ
त्यस्तै अर्को देह पनि प्राप्त हुन्छ। धीर पुरुष यस विषयमा मोह हुँदैनन्। मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःख सदा आगामापाइनो नित्यास्ता स्थिति छेसो भारत। हे कुन्ती पुत्र, सर्दी गर्मी सुख दुःखलाई दिने इन्द्रिय र विषयहरूका संयुक्त क्षणभङ्गुर अनित्य हुन्। हे भारत, यिनलाई सहन गर। यम हि न वेदयन्तेय पुरुषं पुरुषर्षभ सम दुःख सुखम धीरम सो मृतत्वाय कल्पते। हे पुरुष श्रेष्ठ, सुख दुःखलाई समान सम्झने जुन धीर पुरुष छ उसलाई यी इन्द्रियहरू सताउन सक्दैनन्। तिनी मोक्षका अधिकारी हुन्छन्। नासतो विद्यते बाभो नाभावो विद्यते सतः उभयोरपि दृष्टोऽन्तस्तो नयोस्तो दर्शिभिः। असत पदार्थता नित्य छ। सत जो आत्मा हो उसको नाश छैन। तत्त्वदर्शीहरूले यी दुवैको तत्त्व देखेका छन्। अविनाशी तु तद्धितं येनं सर्वमिदं तमं विनाशं समं वेस्थास्य न कर्षित कर्तुमर्हति। अविनाशी त त्यसलाई जान जसबाट यो सारा संसार व्याप्त छ। त्यस अविनाशीलाई नाश गर्न कोही पनि सक्दैन। अन्तवन्त इमे देह नित्य सुक्ता शरीरम अनासीनो परमेश्ये तस्माद्भवे भारत। नाश रहित अचिन्त्य अप्रेमय नित्य स्वरूप जीवात्माको यी देहहरू नाशवान कहिन्छन्। तस्मात् त्यसकारण हे भारत, युद्ध गर। येनं वेत्ति हन्तारं यस्यैन मन्यते हतम् उभौ तौ न विजानीतो नायं हन्ति न हन्यते। जो यसलाई मार्नेवाला सम्झन्छ तथा जो यसलाई मारिएको मान्दछ ती दुवै जान्दैनन् यो न मर्छ न मारिन्छ। न जायते म्रियते वा कदाचि नान्यं भूत्वा भविता वा न भूय अजो नित्यं श्वासतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा कहिल्यै पनि न जन्मन्छ न मर्दछ न भएर फेरि हुनेवाला छ। यो जन्मरहित नित्य र पुरातन छ। देहलाई मार्नाले पनि नाश हुँदैन। वेदा विदा नासीनं नित्य येन मजव्ययं कथं सपुरुषं पार्थं कं घातयति हन्तिकम्। हे पार्थ, जो यस आत्मालाई अविनाशी नित्य अजन्मा अविकारी जान्दछ त्यो पुरुष कसरी कसलाई मराउँछ वा मार्दछ। वासांसि जीर्णाना यथा विहाय नवानि गृहाणीति नरो प्राणी तथा शरीराणि विहाय जीर्णान्यानि न सन्यता नवानि देहि। जस्तै मनुष्य पुराना वस्त्रहरूलाई त्यागी अर्को नयाँ धारण गर्दछ त्यस्तै जीवात्मा पुरानो देहलाई त्यागी अर्को नयाँ देह लिन्छ। नैनं छिदन्ति शस्त्राणि नैन दहति पावक न चैनं क्लेदयन्तपाव न शोषयति मारुतः। यस आत्मालाई न शस्त्रले काट्न न आगोले जलाउन न जलले निभाउन न वायुले सुकाउन सक्दछ। छेद्यो एमदाहो एम क्लेदो शोष्येव च नित्यं सर्वगत स्थाणुरचलय सनातनः। यो आत्मा न काटिने न डढ्ने न बिज्ने न सुक्ने छ। यो निसन्देह नित्य सर्वव्यापक र अनादि छ। अव्यक्तो एम चिन्त्यो यो एम विकार्यो यमुच्यते तस्मादेव विदिनैव नानुशोचितु महर्षि। यो अव्यक्त अचिन्त्य विकार रहित कहिन्छ। तस्मात् यसलाई यस्तो जानेर सो गर्नु उचित छैन। अथ चैन नित्य जातं नित्य वा मन्यसे मृतं तथापि तो महाबाहो नैव शोचितुमर्हसि। हे महाबाहो, यदि तिमी मलाई यसलाई सधैँ जन्मने वा सधैँ मर्ने मान्छौ भने पनि यसरी शोक गर्नु योग्य छैन। जातस्य हि ध्रुवो मृत्यु ध्रुव जन्म मृतस्य च तस्मादपरिहार्थे न तो शोचितुमर्हसि। जन्म लिने अवश्य मर्दछ, मर्ने अवश्य जन्म लिन्छ। तस्मात् तिमीले उपाय नभएका कुरामा शोक गर्नु योग्य छैन। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अव्यक्त निधनान्येवं तत्र का परिमितेवना। हे भारत,
प्राणी जन्म लिनुभन्दा पहिले र मरेपछि पनि शरीरधारी हुँदैन। बीचमा शरीरधारी देखिन्छन् तब शोक के को? आश्वर्यवत पश्यति कश्चिदेनम् आश्वर्यवद दति तथैव चान्यः आश्वर्येव चैनमन्ये शृणोति श्रुत्वाप्येनं वेद न चैव कस्सत्य। कोही यसलाई आश्चर्यवत देख्दछन्, कोही आश्चर्यवत कहन्छन्, कोही आश्चर्यवत सुन्दछन्, कोही सुनेर पनि यसलाई जान्दैनन्। देहि नित्यमवेद्योऽयं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न तो शोचितुमर्हसि। हे भारत, यो आत्मा सबका देहमा अवश्य छ, तस्मात् सब प्राणीका निम्ति तिमी शोक गर्नका लागि योग्य छैनौ। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि। धर्मार्थी युद्धश्च यो नेत क्षत्रियस्य न विद्यते। आफ्नो धर्म देखेर पनि डराउनु अयोग्य छैन, किनभने क्षत्रियलाई धर्मयुक्त युद्धभन्दा श्रेयहरू केही छैन। यदृश्यया चोपन्न स्वर्गद्वारमपावृतं सुखीनं क्षत्रिया पार्थं लभन्ति युद्धमीदृशम्। हे पार्थ, आफै उपस्थित भएको र खुलेको स्वर्गको द्वार रूपी यस्तो युद्धलाई पुण्यात्मा क्षत्रियहरूले नै पाउँछन्। अथ चेत्त्वमिमं धर्मे संग्राम न करिष्यसि ततं स्वधर्मं कीर्ति च हित्वा पापमवाप्स्यसि। यदि तिमी यस धर्मरूपी सङ्ग्रामलाई गर्दैनौ भने स्वधर्म र कीर्ति नाश गरी पापका भागी हुनेछौ। अकीर्ति चापि भूतानि कथयिष्यन्ति देवव्यां सम्भावितस्य चाकीर्त मरणादतिरिच्यते। सम्पूर्ण मनुष्य तिम्रो सदा अपकीर्ति नै गाउनेछन्। अपकीर्ति माननीयलाई मरणभन्दा पनि घटिया छ। भयाद्रादुपरतं मस्वन्ते त्वा महारथा येषां च तत्त्व बहुमतो भूत्वा यास्यसि लाघवम्। महारथीहरू तिमीलाई सङ्ग्राममा डराउने भन्ने छन्, अरू तिमी जसका माननीय छौ तुच्छ हुनेछौ। अवाच्यवादाश्च बहून्वदिष्यन्ति त्वहा हिता निन्दन्तस्त्वव सामर्थ्ये ततो दुःखतरं नु किम्। तिम्रा बैरीहरू तिम्रो सामर्थ्यको निन्दा गर्दै धेरै अवाच्य कुरा भन्ने छन्, तब त्योभन्दा ठुलो दुःख के होला। हतो वा प्राप्स्यसि स्वर्ग जित्वा वा भोक्ष्यसि महिम् तस्मात् तुतिष्ठं कौन्तेय युद्धाय कीर्तनिश्चयः। हे कौन्तेय, कि मरेर स्वर्गमा जानेछौ वा जितेर पृथ्वीको भोग गर्नेछौ? तस्मात् युद्धको निश्चय गरी खडा हौ। सुख दुखे समे कृत्वा लाभालाभौ जयाजयौ ततो युद्धाय युज्यस्व नैव पापमवाप्स्यसि। सुख दुख हानि लाभ जय पराजय समान जानी युद्धका निमित्त तयार हौ, यो गर्नाले पाप लाग्दैन। यसा ते विहिता साङ्ग्य बुद्धिर्योगत्तिमा शृणु बुद्धया युक्तया पार्थं कर्मबन्धं प्रहस्यसि। हे पार्थ, यो ज्ञान युगको बुद्धि तिमीलाई बताएँ, अब यसलाई बुद्धि योगमा सुन, जुन बुद्धिले युक्त भई कर्म बन्धनलाई नाश गरौला। नेहा विक्रम नाशोस्ति प्रत्यवायो न विद्यते स्वल्पमपश्यं धर्मस्य त्रायते महतो भयात्। यसमा प्रारम्भको नाश छैन, पाप पनि छैन। यस धर्मको थोरैले पनि ठुलो भएदेखि उद्धार गर्दछ। व्यवसायात्मिका बुद्धि रेकेह कुरु नन्दन बहुशाखा हानन्तासं बुद्धयो व्यवसायिनाम्। हे कुरुनन्दन, यस बाटामा निश्चयात्मक बुद्धि एउटै छ। अज्ञानीहरूको बुद्धि अनेक शाखाका अनन्त हुन्छन्। यामिमा पुष्पिता वाचम पर्वनन्दे विपसिता वेदवादरता पार्थं नान्यस्तस्थितिवादिन। हे पार्थ, वेदका वाक्यमा भुलेका अविवेकी यस्तो अरू केही छैन भन्ने जो हुन् मिठा मिठा कुरा बताउँछन्। कामात्मानं स्वर्गपरा जन्म कर्म फलप्रदां क्रिया विशेष बहुलं भोगैश्वर्य गतिं प्रति। स्वर्गलाई श्रेष्ठ मान्ने सकामी पुरुष
भोग र ऐश्वर्य प्राप्तिका निम्ति अनेक प्रकारका क्रिया गर्दछन्। भोग ऐश्वर्य प्रसक्ताना तया परितचेतसां व्यवसायित्मा बुद्धिं समाधौ न विद्यते। त्यसैले चित्त हरिएका भोग र ऐश्वर्यमा आसक्ति गर्नेको समाधिमा निश्चयात्मक बुद्धि हुँदैन। त्रिगुणे विषया वेदा निस्त्रीणि गुणयो अर्जुनं निर्द्वन्द्वो नित्य सतोस्थो निर्योगक्षेमम् आत्मवान्। हे अर्जुन, वेदहरू तिनै गुणका कार्यरूप प्रकाश गर्ने हुन्। तिमी निर्द्वन्द्व नित्य सत्वमा स्थित अप्राप्त वस्तुको प्राप्ति र प्राप्तको रक्षामा चित्त लगाउने आत्मप्राण हो। यावनर्थम उतबाने सर्वार्थम संप्लुप्तोदके नामान् सर्वेषु वेदेषु ब्रह्मणस्वे बीजानतः। जस्तै ठुलो जलाशय पाए पनि मनुष्य प्रयोजनभर मात्र पानी लिन्छ, त्यस्तै ब्रह्मवेत्ता ब्रह्माण्डको सम्पूर्ण वेदमा उति प्रयोजन रहन्छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचनं मा कर्म फले हेतुर्भुर्मा ते संकोस्तो कर्मणि। कर्म गर्नु तिम्रो अधिकार छ, फलमा कदापि छैन। कर्ममा मेरा कर्मको फलानुफल मिलोस् यो हेतु मनमा राखेर काम गर्ने नबन। कर्म नगर्ने पनि तिमी हट नगर। योगस्थं कुरु कर्माणि सङ्ग त्यक्त्वा धनञ्जय सिद्ध सिद्धयो समोभूतं समत्तो योग उच्यते। योगमा रहेर कर्म गर हे अर्जुन। सङ्गलाई त्यागिदिँदा काम होस् अथवा नहोस्, सिद्धि असिद्धिमा समान रहनु नै योग भनिन्छ। दूरेण वरम कर्म बुद्धि योगानञ्जय बुद्धौ शरणमच्छूनिं कृपणा फलहेतवः। बुद्धि योग भन्दा कर्म धेरै टाढा छ। बुद्धि योगमा शरण पर, फलका कारणहरू कृपणी छन्। बुद्धि युक्तो जहातिह उबे सुकृत दुष्कृते तस्माद्गाय युजस्व योग कर्मसु कौशलम। बुद्धिले युक्त भएको मानिस पाप पुण्यलाई त्याग गर्दछ, त्यस कारणले योगैमा लाग, चातुर्य कर्मयोग हो। कर्मजं बुद्धियुक्ता हि फलं त्यक्त्वा मनीषिणा जन्म बन्धन विनिर्मुक्ता पदं गच्छन्ते नामयम्। कर्मबाट हुने फललाई त्याग गरेर जन्मनु मर्नुका बन्धनबाट मुक्त भएर कैवल्य पदमा पुग्दछन्। यदा ते मोहकलिलं बुद्धिर्व्यतितरिष्यसि तदा गन्तासि निर्वेदं श्रोतव्यस्य श्रुतस्य च। जब तिम्रो बुद्धि मोहको धमिलो पर्दाबाट पार होला, त्यसै बेला तिमी ती कुराहरूबाट विरक्त हुनेछौ जो केही सुनिसकेका र केही सुन्नलाई पनि बाँकी छन्। श्रुति विप्रतिपन्ना ते यदा स्थास्यसि निश्चला समाधावचला बुद्धिस्तथा योगमवाप्स्यसि। नाना प्रकारका वेद वाक्यहरूले घबडाएको तिम्रो बुद्धि जब समाधि बुद्धिमा स्थिर र निश्चय होला, त्यसै बखत यो साम्य बुद्धि रूप योग तिमीलाई प्राप्त हुनेछ। अर्जुन उवाच स्थित प्रज्ञस्य का भाषा समाधिस्तस्य केशव स्थितधि कि प्रभासेतं किमासितं व्रजेत किम। अर्जुनले सोधे, हे केशव, मलाई भन्नुहोस् कि समाधिस्य स्थित प्रज्ञ कसलाई भन्नु, त्यस स्थित प्रज्ञको बोल्नु, बस्नु र हिँड्नु कस्तो रहन्छ। श्री भगवान् उवाचम् पर्जहाति यदा कामनान् सर्वान् पार्थ मनोगतानम् आत्मन्येवात्मानं तुष्टं स्थित प्रज्ञस्तोच्यते। भगवानले भन्नुभयो, हे अर्जुन, जहिले कोही मनुष्य आफ्ना मनका कामना अर्थात् वासनाहरूलाई छोड्दछ र आफै आफ सन्तुष्ट भइरहन्छ, त्यसलाई स्थित प्रज्ञ भनिन्छ। दुखेषु दिन गमन्ना सुखेषु विगतस्पृह वितराग भय क्रोधम स्थितधिमुनिरुच्यते। दुःखमा जसको मनलाई खेद हुँदैन, सुखमा जसको आसक्ति छैन औ जसका प्रेम डर र रिस छुटेका छन्, त्यसलाई स्थित प्रज्ञ मुनि भन्दछन्। या सर्वनात्राणि विस्नेहस्तत्प्राप्ते शुभाशुभं नाभिनन्दनेन तिष्ठि तस्य प्रज्ञा प्रतिष्ठिता। सब कुरामा जसको मन निशङ्क भएको
औ आइपरेका शुभ अशुभमा सुखी वा खेत पनि छैन, तब त्यसको बुद्धि स्थिर भएको हुनाले त्यो स्थित प्रज्ञ हो भन्नुपर्दछ। यदा संहरते चायं कूर्मोऽङ्गानिव सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्ते प्रज्ञा प्रतिष्ठिता। जस्तै कछुवा आफ्ना हात खुट्टा इत्यादि अवयवहरू चारैतिरबाट खुम्च्याउँछ, त्यस्तै जब कोही पुरुष इन्द्रियहरूका शब्द आदि विषयबाट आफ्ना इन्द्रियहरूलाई खिच्दछन्, तब त्यसलाई स्थिर बुद्धि भएको पुरुष भन्नुपर्दछ। विषया विनिर्वर्तन्ते निरहारस्य देहिन रजवर्जं रसोपेप्से परम दृष्ट्वा निवर्तते। निराहारी पुरुषका विषयहरू छुट्न जाउन् तथापि तिनको रस अर्थात् चाहना छुटेको हुँदैन, परन्तु परब्रह्मको अनुभव भएमा त्यो चाहना पनि छोड्दछ, अर्थात् विषय र तिनको चाहना समेत दुवै छोड्दछन्। एतत्तुहापि कौन्तेय पुरुषस्य विपश्चिता इन्द्रियाणि परमाधीनि हरन्ति प्रसभं मनः। हे कौन्त्यम, कारण यो छ कि केवल इन्द्रियहरूलाई दमनको निमित्त प्रयत्न गर्ने विद्वानको पनि मनलाई बलिया इन्द्रियहरूले जबरजस्ती आफैतिर तान्दछन्। तानि सर्वाणि संयम्य युक्त आसीत मत्परम बसेहि यस्य इन्द्रियाणि तस्य प्रज्ञा प्रतिष्ठितः। यसकारण यो सब इन्द्रियहरूलाई संयम गरेर योगयुक्त मतपरायण भइरहनुपर्दछ। यस किसिमले जसका इन्द्रियहरू अधीनमा पर्न आए, तब सम्झनुपर्छ कि स्थित प्रज्ञ भयो। ध्यायतो विषयान् पुषं संकस्ते पुष जायते संगात संजायते कामम कामात् क्रोधो विजायते। विषयहरू चिताउने पुरुषहरूको तिनै विषयहरूमा सङ्ग बढ्दै जान्छ अनि त्यस सङ्गबाट यो वासना उत्पन्न हुन्छ कि मलाई यो काम अर्थात् त्यो विषय चाहिन्छ, अनि त्यस कामनाको तृप्तिमा विघ्न भयो भने त्यस कामनाबाट नै क्रोधको उत्पत्ति हुन्छ। क्रोधादवती सम्मोहम सम्मोहात् स्फुरति स्मृति भ्रसादं बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यन्ति। क्रोधबाट सम्मोह अर्थात् अविवेक पैदा हुन्छ, सम्मोहबाट स्मृति विभ्रम पैदा हुन्छ, स्मृति भ्रंशबाट बुद्धि नाशिन्छ, बुद्धि नाशबाट पुरुषको सर्वनाश हुन्छ। राग देश वियुक्तस्तु विषयान्द्रियेश्वरन् आत्मवश्य विधिर्यात्मा प्रसादवधि गच्छति। परन्तु आफ्नो आफ्नो आत्मा अर्थात् अन्तःकरण जसका कब्जामा छ, त्यो पुरुष प्रेम र द्वेष हटिसकेको आफ्ना अधीन इन्द्रियहरूले विषयहरूको भोग गरोस् तापनि त्यसको मन निर्मल भइरहेको हुन्छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो हाँसु बुद्धि परिवर्तिष्यते। चित्त प्रसन्न रहनाले त्यसका सब दुःखहरूको नाश हुन्छ, किनभने त्यसको चित्त प्रसन्न छ, त्यसको बुद्धि पनि तत्कालमा नै ठिक ठाउँमा स्थिर रहन्छन्। नास्ति बुद्धिर्युक्तस्य न चायुक्तस्य भावना न चाव एतं शान्तिर शान्तस्य कोतं सुखम। अयुक्तको न त बुद्धि हुन्छ, न त भावना हुन्छ, न त अशान्तलाई शान्ति हुन्छ, न त अशान्ति चित्तवालाको बुद्धि राम्ररी स्थिर हुन्छ। साधन रहित पुरुषको बुद्धि हुँदैन, बुद्धि नभए भावना, भावना नभएपछि शान्ति हुँदैन। बिना शान्ति कसरी सुख होस्। इन्द्रियां हि चरतां यन्मनोनु विधीयते तदस्य हरति प्रज्ञा वायुर्नावसी वामवशी। मन जो हो त्यो विषयहरूको भोग गर्न इन्द्रियहरूका साथ रहन्छ र बुद्धिलाई खिचेर यसरी लैजान्छ जसरी जलमा वायुले नाउलाई कुमाउँदछ। तस्मादस्य महाबाहु निगृहीतानि सर्वश इन्द्रियाणि इन्द्रियार्थे भेतस्य प्रज्ञा प्रतिष्ठिता। तस्मात् हे महाबाहु, जसले इन्द्रियहरूलाई उनका विषयबाट हटाएको हुन्छ त्यसको बुद्धि स्थिर हुन्छ। या निशा सर्वभूतानां तस्या जागर्ति संयमी यस्या जागर्ति भूतानि सा निशा पश्येत् मुनेः। समस्त प्राणीहरूको जो रात्रि हो त्यसमा योगी जाग्रत रहन्छन्, जसमा सब प्राणी जाग्रत रहन्छन् तत्त्व जान्ने मुनिको त्यो रात्रि हो। आपूर्यमाण मचल प्रतिष्ठं समुद्रमाप प्रविशन्ति यद्दत तद्दोत्कामाय प्रविशन्ति सर्वे स शान्तिमाप्नोति न कामा कामी। जस्तै
परिपूर्ण अचल प्रतिष्ठा भएको समुद्रमा जलहरू प्रवेश गर्दछन्। त्यस्तै जसमा सब कामना लीन हुन्छन् त्यो शान्ति पाउँछ। भोगको इच्छा गर्नेलाई त मिल्दैन। विहाय कामान्य सर्वान पुमासरति निःस्पृहः निर्महो निहंकार सशान्ति मधिगच्छति। जो पुरुष समस्त कामनालाई त्याग गरी निष्स्पर्श भई ममता र अहंकारलाई छोड्दछ तब शान्ति पाउँछ। यसा ब्रह्म स्थित पार्थ नैन प्राप्य विमुहाति स्थित्वासे मनन्त कालेपि ब्रह्म निर्वाण मृच्छति। हे पार्थ, यो ब्रह्म ज्ञानको स्थिति हो। यो पाएर मोह हुँदैन। अन्त्य समयमा पनि यसमा स्थित भई ब्रह्म निर्वाण पदमा प्राप्त हुन्छ। ओम तत्सिदिम। श्रीमद्भागवत गीता उपनिषत्सु वर्मा विद्याया योग शास्त्रे श्री कृष्ण अर्जुन संवादे सांख्य योग नाम द्वितीय अध्याय। हरे नमः।